हाल विश्वभरि फैलिएको नयाँ कोरोना भाइरसको संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले COVID-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारीको रोगको रूपमा पनि घोषणा गरिएको छ। कोरोना भाइरस श्वास प्रश्वासनबाट एउटा व्यक्तिदेखि अर्को व्यक्तिलाई सर्ने गरिन्छ र कोरोना भाइरस हाच्यु गर्दा रुगा खोकी लागेका व्यक्तिको छिटकाको माध्यमबाट पनि एक व्यक्तिदेखि अर्को व्यक्तिलाई सर्नेछ। यी हुन् कोरोना भाइरसका मुख्य लक्षणहरू। पहिलो ज्वरो आउने, दोस्रो खोकी रुगा लाग्ने र तेस्रो श्वास प्रश्वासन लिँदा धेरै गाह्रो हुने। कोरोना भाइरसबाट बच्नको लागि हामीले गर्नुपर्ने उपायहरू यी हुन्। पहिलो उपाय हो आफ्नो हात साबुन पानीले मिची मिची तिनका दिन धोइराख्ने र त्यो मात्रै नभइकन एल्कोहल भएको सेनिटाइजरको प्रयोग निम्न रूपमा गरिरहने। दोस्रो उपाय, हामी भिडभाडमा क्राउडेड प्लेसेसमा जाँदै नजाने र आफ्नो क्लोज फ्यामिली फ्रेन्ड्स रिलेटिभ्स आफ्नो परिवारलाई आफ्नो दाजुभाइ दिदीबहिनी र साथीहरूलाई क्राउडेड प्लेसेसमा जानबाट रोक्ने र त्यसका साथसाथै ह्यान्डसेक नगरिकन हामी हात जोडेर नमस्कार गर्ने। तेस्रो उपाय, रुगा र खोकी लागेको व्यक्तिहरूले टिस्यु अथवा क्विनोले नाकमुख छोप्ने र त्यो टिस्युलाई राम्रोसँग डिस्पोज गर्ने र प्रपर वेस्टमा फ्याँकिदिने र त्यसका साथसाथै त्यसपछि त्यो रुगा खोकी लागेको व्यक्तिले हात राम्रोसँग मिची मिची साबुन पानीले धुने। चौथो उपाय, ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा बस्ने र आफूलाई पनि त्यस्तो केही लक्षण छ भने आफूले नियमित रूपमा मास्क प्रयोग गर्ने। पाँचौँ उपाय, कोरोना भाइरस संक्रमित देशबाट फर्किएका यी व्यक्तिहरूमा माथिको लक्षणहरू देखेमा तुरुन्तै स्वास्थ्य केन्द्रमा जानुहोला र घरमै बस्नु भइरहेको छ भने 14 दिनसम्म सेल्फ आइसोलेसन र परिवारबाट टाढा बसेर आफूलाई क्वारेन्टाइनमा राख्नुहोला। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन घरैमा बसौँ। यदि तपाईँलाई र तपाईँका परिवारका सदस्यलाई स्वास्थ्य समस्या देखिएमा तुरुन्तै 1115 निशुल्क फोन गरी जानकारी लिनुहोस् वा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्।